आवश्यकता र अवसरहरूको खोजीमा हामी मानव जातिहरू आदिम कालदेखि नयाँ ठाउँहरूमा बसाइ सर्ने गर्दछौँ। बसोबासका आधारमा भूगोल फरक फरक भए पनि हामीले मान्दै आएका चालचलन, रहनसहन, संस्कार, संस्कृति हामीसँगै रहने गर्दछ। एक पुस्तादेखि अर्को पुस्तामा यो हस्तान्तरण गराउने र यसको संरक्षण गर्ने हाम्रो मुख्य जिम्मेवारी पनि हो। यसै सिलसिलामा विशेष गरी मगर समुदायमा आफ्नो पुर्खाहरूको सम्झना स्वरूप विभिन्न किसिमका भौतिक संरचनाहरू निर्माण गरी समाजलाई हस्तान्तरण गर्ने चलन रहिआएको छ। यही परम्परालाई आत्मसात गर्दै भूमे गाउँपालिका 1 लुगुम गाउँका स्वर्गीय तेजवीर घरती मगर र स्वर्गीय जान्चरी घरती मगरको सम्झनामा उहाँहरूका 6 भाइ छोराहरूद्वारा घोराई उपमहानगरपालिका वडा नम्बर 18 धुरेनी लुगुम्याल समाज दाङको प्राङ्गणमा तेज जान स्मृति प्रवेशद्वार निर्माण गरिएको छ। स्वर्गीय तेजवीर घरती मगर र जान्चरी घरती मगरको जन्मथलो लुगुम गाउँ सम्बन्धी छोटो जानकारी। विविधताले भरिपूर्ण हाम्रो देश नेपालका बहुभाषिक, बहुजातीय तथा बहुसांस्कृतिक जिल्लाहरूमध्ये रुकुम पनि एक हो। हालको नयाँ सङ्घीय संरचना अनुसार यस जिल्लालाई पूर्वी रुकुम र पश्चिम रुकुम गरी 2 भागमा छुट्याइएको छ। मगरहरूको उद्गम थलोको रूपमा चिनिएको पूर्वी रुकुमका मगर समुदाय आफ्नो मातृभाषा खाम बोल्ने गर्दछन्। भिन्नै किसिमको कला, संस्कार, संस्कृति तथा पहिचान बोकेको यस सुन्दर गाउँलाई लेखाइमा लुकुम लेखिए तापनि बोलाइमा लुगुम भन्ने गरिन्छ। आदिम कालदेखि मान्दै आइएको विभिन्न परम्पराहरू जस्तै भूमि पूजा, झाँक्री मेला, कुल पित्तर पूजा आदि यहाँका समुदायले मान्दै आइरहेका छन्। परिवारभित्र कुनै सदस्यको मृत्यु पश्चात उसको सम्झनामा चिनो बिसौना, पाटी पौवा, बाटाघाटा, पुल पुलेसा, धर्मशाला, गाउँ प्रवेशद्वार, बोट बिरुवा रोप्ने जस्ता विभिन्न सामाजिक कामहरू गर्ने प्रचलन पनि यहाँ रहिआएको छ। यही लुगुम गाउँमा जन्मेका थिए दाम्पत्य जोडी स्वर्गीय तेजवीर घरती मगर र जान्चरी घरती मगर। स्वर्गीय बुवा बुद्धिमान घरती मगर र आमा आसपुरी घरती मगरको कोखबाट विक्रम सम्वत 1991 साल पौष 20 गतेका दिन तेजवीर घरती मगरको जन्म भएको थियो र यसै गाउँका स्वर्गीय धोखा पुन मगर र धाती पुन मगरको कोखबाट विक्रम सम्वत 1997 सालमा जान्चरी घरती मगरको जन्म भएको थियो। दुवैजनाको विवाह पश्चात सुख दुःख 6 भाइ छोराहरूको जन्म भयो। सन्तानहरू हुर्किएसँगै नयाँ अवसरहरूको खोजीमा छोराहरू सहित लुगुम गाउँबाट विक्रम सम्वत 2050 सालमा हालको घोराही उपमहानगरपालिका वडा नम्बर 18 गिठेपानी दाङ जिल्लामा सपरिवार बसाइसरी आए। भूगोल, समाज, परिस्थिति फरक फरक भए पनि उहाँहरूले आफ्नो पुर्ख्यौली भाषा, संस्कार, संस्कृति, रीतिरिवाजको संरक्षण गरिरहनुभयो, जसको फलस्वरूप आज 6 भाइ छोराहरूद्वारा स्वर्गीय बुवा आमाको सम्झनामा प्रवेशद्वार निर्माण गरिएको छ। भनिन्छ जन्मपछि मृत्यु मानव चोलाको प्राकृतिक प्रक्रिया हो
विक्रम सम्वत 2054 वैशाख 5 गतेका दिन जान्सरी घरती मगर 57 वर्षको उमेरमा स्वर्गवास हुनुभयो। त्यसै गरी विक्रम सम्वत 2061 जेठ 8 गतेका दिन तेजवीर घरती मगर 70 वर्षको उमेरमा स्वर्गीय हुनुभयो। शारीरिक रूपमा बुवा आमाको अनुपस्थिति भए पनि उहाँहरूको अटुट माया, प्रेम र आशिष 6 भाइ छोराहरूको परिवारमा सधैँ रहिरहनेछ। यही आध्यात्मिक सम्बन्धलाई कायम राख्न लुगुम गाउँको परम्परा अनुसार बुवा आमाको सम्झनामा लुगुमेल समाज दाङको प्राङ्गणमा प्रवेशद्वार निर्माण गरेका हुन्। स्वर्गीय तेजवीर घरती मगर र जान्सरी घरती मगरको परिवारका बारेमा छोटो जानकारी। जेठा छोरा पृथ्वीमान घरती मगरले रोल्पा जिल्ला थबाङ गाउँकी मुलसरी रोका मगरसँग विवाह गरी उहाँहरूका 4 भाइ छोराहरू अनमोल घरती मगर, हिक्मत घरती मगर, जितेन्द्र घरती मगर र विवेक घरती मगर रहेका छन्। हाल घोराही उपमहानगरपालिका 18 गिठेपानीमा स्थायी बसोबास गरी कृषि पेसामा आबद्ध हुनुहुन्छ। माइला छोरा हर्क बहादुर घरती मगरले लुगुम गाउँकै कुमारी काली पुन मगरसँग विवाह गरी उहाँहरूका 4 छोरीहरू लक्ष्मी घरती मगर, सीता कुमारी घरती मगर, सरस्वती घरती मगर, बयानसरी घरती मगर र 1 छोरा उत्तम घरती मगर रहेका छन्। हाल सपरिवार नयाँ बस पार्क काठमाडौँ स्थित न्यू राप्ती सगरमाथा गेस्ट हाउस सञ्चालन गर्दै आउनु भएको छ। साइला छोरा जीवन कुमार घरती मगरले लुगुम गाउँकै जित कुमारी पुन मगरसँग विवाह गरी 2 छोराहरू प्रभात घरती मगर र प्रशान्त घरती मगर छन्। उहाँ आफ्नो माइलो दाइसँग विगत 20 वर्षदेखि संयुक्त रूपमा न्यू राप्ती सगरमाथा गेस्ट हाउस सञ्चालन गर्दै आइराख्नु भएको छ। काइला छोरा राजकुमार घरती मगरले सेरा गाउँकी बालकुमारी बुढा मगरसँग विवाह गरी 2 छोराहरू इन्सम घरती मगर र इन्जिङ घरती मगर सहित सबै परिवार घोराहीमा रुकुमेली ग्रिल उद्योग सञ्चालन गर्दै आउनु भएको छ। राइला छोरा भगवान घरती मगरले रोल्पा उवा गाउँकी सरिता पुन मगरसँग विवाह गरी 2 छोरा सुभाष चन्द्र घरती मगर र सुशान्त घरती मगर छन् र राइला छोरा हाल भारतीय सेनामा कार्यरत हुनुहुन्छ। कान्छा छोरा धनबहादुर घरती मगरले सेरा गाउँकी जुनकुमारी बुढा मगरसँग विवाह गरी 1 छोरा सुप्रीत घरती मगर सहित हाल काठमाडौँ नयाँ बस पार्कमा सबिन इन्टरप्राइजेस सञ्चालन गर्दै आउनु भएको छ। आफ्नो पेसा तथा व्यवसायले विभिन्न क्षेत्रमा कार्यरत यी 6 भाइ छोराहरू भूमि पूजा, झाँक्री मेला, माघे सङ्क्रान्ति, बिहे व्रत, मर्दा पर्दा, भिन्सिङ पूजा, पित्तर पूजा, दसैँ तिहार जस्ता चाडपर्वहरूमा भेटघाट गरी सामाजिक कार्यहरू गर्ने गर्दछन्। 18 मगर क्षेत्रको रोल्पा, रुकुम र बागलुङ वरपर भूमेराम अत्यन्त प्रचलित पर्वको रूपमा मान्ने गरिन्छ। सोही पर्वको अवसर पारी विक्रम सम्वत 2076 असार 1 गते लुगुमेल समाज दाङमा औपचारिक कार्यक्रम आयोजना गरी घोराही उपमहानगरपालिका दाङका मेयर श्री नरुलाल चौधरीको प्रमुख आतिथ्यमा तेज जान स्मृति प्रवेशद्वारको उद्घाटन गरियो। निर्माण गर्नुभएको छ, स्टेज निर्माण गर्नुभएको छ। उहाँहरू जसरी समाजमा आफूले कमाएको सम्पत्तिको केही भाग समाजको
संस्कृति समाजको परम्परा जोगाउनमा योगदान गर्नुभएको छ। उहाँहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु नगरपालिकाको तर्फबाट। यो मगर समुदायद्वारा प्रत्येक असारको 1 गतेदेखि मनाइरहने यो भूमिया पर्वको अवसरमा सम्पूर्ण यो भूमिया पर्व मनाउन उत्सुक र आतुर आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई होराई उपमहानगरपालिका वडा नम्बर 18 वडा कार्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले यो भूमि नाचको अब गेटहरू द्वारहरू बनाइसकेका छौँ। प्रत्येक वर्ष 6 भाइ छोराहरू मिली स्वर्ग भएका बुवा आमाको सम्झनामा निर्माण गरिएको प्रवेशद्वार समक्ष पूजा गर्ने गर्दछन्, जसले गर्दा स्वर्गीय बुवा आमाको आत्माले शान्ति मिल्दछ भने 6 भाइ एकैसाथ भेट हुने हुँदा भाइ भाइ बीच माया प्रेम बढ्ने र सम्बन्ध सधैँका लागि प्रगाढ बनिरहनेछ। उहाँहरूको परिवारले नेपाली समाजमा चरितार्थ भाइ भाइ मिल्न सक्दैनन् भन्ने कुरालाई गलत साबित गरिदिएको छ र पुस्तौँ अजम्बरी माया र अटुट सम्बन्ध रहिरहनेछ।